ल स्टार्ट गरौँ है त। अब यो हप्ता हामीले कोर्सलाई ऱ्यापअप गर्नुपर्छ होइन। क्लासेसहरू लगातार राखौँ, यो हप्तामा हाम्रो सकिन्छ होइन। Okay, so we're talking about displacement thickness. Displacement thickness. Standard notation like delta S streak on a So boundary layer को basic concept चाहिँ हामीले लास्ट क्लासमा हेर्यौँ होइन। बाउन्ड्री लेयर भन्दा बाहिर चाहिँ हामीले फ्लुइडलाई आइडियलाइजिङ गर्न सक्दो रहेछौँ है। तर बाउन्ड्री लेयर भन्दा भित्र चाहिँ के हुँदो रहेछ त, फ्लुइड को चाहिँ भिस्कोसिटी र प्रपर्टी कारणले गर्दाखेरि भेलोसिटी ग्रेडियन्ट एक्जिस्ट होइन। त्यो भएको हुनाले त्यही अनुसारको भेलोसिटी ग्रेडियन्ट चेन्ज भइसकेपछि त्यही अनुसार चाहिँ हामीले फ्लुइडको बिहेभियरलाई हामीले स्टडी गर्नु पऱ्यो भन्ने कुरा भयो है त। सो त्यसलाई जेनरल लेख्दाखेरि यो सर्फेस भयो होइन। भने बाउन्ड्री लेयर चाहिँ यसरी जाँदो रहेछ भन्ने किसिमको कुरा गरिरहेको थियौँ हामीले होइन। सो बाउन्ड्री लेयरभन्दा बाहिर चाहिँ फ्लुइडले आइडियल बिहेभियर देखाउँदो रहेछ होइन। अनि बाउन्ड्री लेयरभित्र चाहिँ फ्लुइडलाई हामीले आइडियल मान्न सक्दो रहेनछौँ है भन्ने कुरा हामीले गऱ्यौँ है। सो आज चाहिँ त्यसपछि हामीले एउटा कुनै सेक्सन भनेपछि एउटा कुनै लोकेसनमा, एउटा पर्टिकुलर लोकेसनमा यो सर्फेसदेखि है भेलोसिटी ग्रेडियन्ट के भयो त, भेलोसिटी 0 भएर बढ्दै बढ्दै गएर के भयो त, यो पोइन्टमा पुग्दाखेरि 99% अफ फ्री स्ट्रिम भेलोसिटीसँग बराबर भयो होइन। अनि यो सेक्सनको लागि यो पोइन्टदेखि त्यो पोइन्ट जुन पोइन्टमा चाहिँ भेलोसिटी बढ्दै गएर फ्री स्ट्रिम भेलोसिटीको 99% भयो होइन। त्यो पोइन्टसम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्यौँ, डेल्टा भन्यौँ है। बाउन्ड्री लेयर थिकनेस है, बाउन्ड्री लेयर थिकनेस भनेर भन्यौँ। त्यो भएको हुनाले सरसर्ती हेर्दा हामीले देखिरहेछौँ कि प्रत्येक डिफ्रेन्ट लोकेसन्समा डिफ्रेन्ट डेल्टा छ है। सो डेल्टा इज क्लियरली फङ्सन अफ एक्स है। सो यो चाहिँ त्यो लिडिङ एजबाट हामी जति टाढा जान्छौँ त्यति नै के हुन्छ त, डेल्टा बढ्दै जान्छ भनेर हामीले अस्ति पनि कुरा गरेको थियौँ होइन। इट इज फङ्सन अफ एक्स, सबै ठाउँमा एउटै डेल्टा हुँदैन र डेल्टा फरक ठाउँमा फरक भइसकेपछि अब यो ठाउँको भेलोसिटी डिस्ट्रिब्युसन यो ठाउँको भेलोसिटी डिस्ट्रिब्युसन के हुन सक्ने भयो त, फरक हुन सक्ने भयो। र त्यसको कारणले गर्दाखेरि एउटा कुनै पार्टिकुलर सेक्सनबाट है जुन मास फ्लो रेट भइरहेछ है, अनि फ्लो भइरहेको फ्लुइडको काइनेटिक एनर्जी छ, मोमेन्टम छ, के हुनु भयो त, फरक सेक्सनको चाहिँ अझै फरक हुने भयो है। त्यो कारणले गर्दाखेरि जुन हामीले डिस्प्लेसमेन्ट थिकनेस, मोमेन्टम थिकनेस र एनर्जी थिकनेस भनेर हामीले पढ्न खोजिरहेको छौँ है, जसको डेरिभेसन अहिले हामीले गर्न खोजिरहेको छौँ, त्यो सबै चिज एउटा सेक्सनको लागि हामीले काम गरिरहेको है। सो भनेपछि जस्तै मैले बाउन्ड्री लेयर थिकनेस डेल्टा भने, डेल्टा स्ट्रिक भने, थीटा भने, डेल्टा डबल स्ट्रिक भनेर बोलिरहेको छु भने त्यो के हो त भनेर भन्दाखेरि एउटा कुनै पार्टिकुलर सेक्सनको हो कि, ठिक छ, एउटा पर्टिकुलर सेक्सनको, चाहे त्यो यहाँको होस् चाहे त्यहाँको होस्, जहाँसुकै होस्, के हो त, अहिले मैले यो बोलिरहेको चारवटा प्यारामिटर के हो त, पर्टिकुलर सेक्सनमा डिफाइन हुन्छ र सेक्सन वाइज के हुन्छ त, भेराइ हुन्छ हो, ठिक छ। भने आज हामी के गर्छौँ त, एउटा सेक्सनमा बसेर हेर्दाखेरि यो प्यारामिटरहरूको भ्यालु कति हुन्छ त त्यो निकाल्छौँ र नेक्स्ट क्लासमा चाहिँ यसरी अब हामी अलङ दि प्लेट है मुभ गर्दै गर्दाखेरि फ्लोको नेचर के हुन्छ होइन, अनि करस्पोन्डिङ यो प्यारामिटरहरू कसरी चेन्ज हुन्छ भन्ने कुराहरू हेर्छौँ ठीक छ। सो टुडे लेट्स फोकस अन डिस्प्लेसमेन्ट थिकनेस ए डेल्टा स्ट्रिक। अब यसको डेफिनेसन बुकमा हेऱ्यो भने डाइरेक्ट बुझिँदैन है। के भनेको छ भन्दाखेरि इट इज डिफाइन्ड एज अ डिस्टेन्स मेजर्ड perpendicular to the boundary of solid body by which the boundary should be displaced to compensate for the reduction in flow rate on account of boundary layer formation। यति लामो छ हैन भने हतपत बुझ्न पनि गाह्रो छ है। त्यो हुनाले मैले अस्ति अलिकति बनाएको थिएँ, म फेरि हेर्छु त डेफिनेसनै बुझेपछि त फर्दर डेरिभेसन बुझिहालिन्छ हैन। भने म फेरि डेफिनेसनबाटै अगाडि बढ्छु हैन।
त्यसको लागि मैले के गर्छु भनेपछि एउटा कुनै सेक्सनमा बसेर हेर्नु पऱ्यो है एउटा यो सेक्सनको लागि मैले कुरा गरेँ ठिक छ अलि राम्रो लाग्यो ल यो सेक्सनको लागि यो प्लेटको त सेक्सनमा देखिरहेछ हेऱ्यो भने यसरी प्लेट के गरिरहेछ त सर्टेन बी विड्थ कति छ त प्लेटको बी छ है ठिक छ भने हामीले भन्नु खोजेको के हो त भन्दाखेरि यदि यो प्लेट नभएको बेलामा के छ त फ्रिस्ट भेलोसिटी डिस्ट्रिब्युसन कस्तो छ त सबै ठाउँमा सबै लेयरहरू एउटै भेलोसिटीमा मुभ गरिरहेछ है जसलाई हामीले फ्री स्ट्रिम भेलोसिटी क्यापिटल यु भनेर भन्यौँ ठिक छ क्यापिटल यु भनेर भनौँ त्यो पनि यत्तिकै ठुलो बनाउनु यो ठाउँको लागि हेरेको है त सो यदि यो बााउन्ड्रीसँग यो बााउन्ड्रीको कन्ट्याक्टमा यो फ्लुइड नआएको भए त्यसको भेलोसिटी डिस्ट्रिब्युसन कस्तो थियो त सबै लेयरहरू एउटै भेलोसिटी क्यापिटल युले मुभ गरिरहेको थियो अब यो सर्फेसको कन्ट्याक्टमा आउनाले के भयो त भन्दाखेरि भेलोसिटी डिस्ट्रिब्युसन चाहिँ यस्तो भयो ठिक छ यहाँ 0 भयो 0बाट बढ्दै गएर अलमोस्ट यहाँ के भयो त अलमोस्ट इक्वल टु यु अथवा 0.99 यो है सँग चाहिँ बराबर भयो भने यो पर्टिकुलर सेक्सनमा बसेर हेर्दाखेरि त के भयो त भन्दाखेरि भेलोसिटीमा त रिडक्सन भयो नि यहाँ त सबै लेयर एउटै भेलोसिटी लिँदा थिएँ होइन यहाँ चाहिँ के भयो त भेलोसिटी रिड्युस भयो है के कारणले गर्दाखेरि बााउन्ड्री लेयर अब यो सोलिड बााउन्ड्री कन्ट्याक्टमा आउनाले होइन नो स्लिप कन्डिसन हुन पुग्यो नो स्लिप कन्डिसन पछि फर्दर के भयो त लेयरको भेलोसिटी चाहिँ बढ्दै गएर म्याक्सिमम भेलोसिटी भनेको बल्ल योसँग बराबर पुग्यो होइन भनेपछि त्यहाँ के भयो त भेलोसिटी रिडक्सन भयो अब त्यो भेलोसिटीको रिडक्सनको कारणले गर्दाखेरि यो सेक्सनबाट हुने मास फ्लो रेट यो सेक्सनबाट हुने काइनेटिक एनर्जी फ्लुइडको काइनेटिक एनर्जी र यो सेक्सनमा चाहिँ बगिरहेको फ्लुइडको मोमेन्टम रेट के भयो त चेन्ज भयो है चेन्ज के को कम्पेरिजनमा यो नहुँदाखेरि फ्री स्ट्रिम हुँदाखेरि के छ र यो बााउन्ड्री आउनाले है त्यही चेन्जलाई नै हामीले हेर्न खोजेको है सो अब डिस्प्लेसमेन्ट थिकनेस भनेको के हो त भन्दाखेरि हामीले मास फ्लो रेटको चेन्ज हेर्छौँ है पहिला त मास फ्लो रेटको फर्मुला चाहिँ हेरौँ मास फ्लो रेट भने के हो त m/t होइन m/t b मास भनेको भोल्युम इन्टु डेन्सिटी बाई टी v/t भनेको के त डिस्चार्ज होइन डिस्चार्ज है डिस्चार्ज भन्नेलाई हामी के पनि लिन सक्छौँ एरिया इन्टु भेलोसिटी लिन सक्छौँ होइन भनेपछि रो ए भी है फर्मुला चाहिँ मास फ्लो रेटको फर्मुला के हो त कुनै पनि सेक्सनबाट बगिरहेको फ्लुइडको मास फ्लो रेटको फर्मुला के हो त त्यो फ्लुइडको डेन्सिटी v/t अनि यो रो लेख्नुभयो हजुर v/t अनि यो रो लेख्नुभयो हो मास भनेको भोल्युम इन्टु डेन्सिटी भोल्युम टाइमलाई त भोल्युमको तल ल्याएर राखेको मास भनेको भोल्युम इन्टु डेन्सिटी ओके सर ओके अनि v/t भनेको डिस्चार्ज है भनेपछि रो इन्टु कुनै पनि सेक्सनबाट बगिरहेको फ्लुइडको मास फ्लो रेट कति हो त त्यसको डेन्सिटी फ्लुइडको डेन्सिटी इन्टु फ्लो एरिया इन्टु कति भेलोसिटी मुभ गरिरहेछ है सो भनेपछि त मास फ्लो रेट त भेलोसिटी डिपेन्डेन्ट हुँदो रहेछ होइन यहाँ चाहिँ के भन्छ त सबै लेयरको भेलोसिटी यु छ यहाँ के छ त सबै लेयरको भेलोसिटी यु छैन म्याक्सिममवाला मात्र यु छ तर अरू सबै चाहिँ योभन्दा सानो छ भनेपछि त यो बााउन्ड्री लेयर कारणले गर्दाखेरि के भयो त यो बााउन्ड्री कारणले गर्दाखेरि भेलोसिटीमा रिड्युस भयो नि त होइन भनेपछि त्यही भेलोसिटीमा रिड्युस भयो ओभरअल भेलोसिटीमा रिड्युस भयो त्यो भेलोसिटी कारणले गर्दाखेरि मास फ्लो रेटमा पनि के भयो त रिडक्सन आयो भनेपछि त्यही मास फ्लो रेट कतिले रिड्युस भयो त भनेर इन्डिकेट गर्न खोजेको प्यारामिटर के हो त डिस्प्लेसमेन्ट थिकनेस है अब इन्डिकेट कसरी गरिन्छ त भन्यो भन्दाखेरि त्यो रिडक्सन इन
मास फ्लो रेटमा हुने रिडक्सनलाई चाहिँ हामी कसरी इन्डिकेट गर्छौँ त भनेर भन्दाखेरि अभियसली अब हामीले यति सेक्सनबाट हेऱ्यौँ भने यहाँबाट हुने मास फ्लो रेट र यहाँबाट हुने मास फ्लो रेट के हुन्छ त यता धेरै हुन्छ अभियसली यता धेरै हुन्छ नि होइन किनभने सबै लेयर त एउटै भेल्सिटी मुभ गरिरहेको छ अनि यसको त कम हुन्छ केही कम हुन्छ अलिकति कम हुन्छ कतिले कम हुन्छ त भन्दाखेरि यहाँबाट हामीले कति डिस्टेन्स चाहिँ यसरी परपेन्डिकुलरली कति डिस्टेन्स यो डेल्टा एस्टिक बराबरको डिस्टेन्स कति गयो भने अब बाँकी रहेको यतिबाट यति है यति सेक्सनको मात्रै फ्लुइडको मास फ्लुइडसँग बराबर हुन्छ त भनेको यो डेल्टा स्ट्रिकले नै के जनायो त भन्दाखेरि डिस्प्लेसमेन्ट थिकनेस भनेर जनायो डिस्प्लेसमेन्ट थिकनेस बराबरको डिस्टेन्स हामी यो सर्फेसबाट चाहिँ माथि गइसकेपछि यो सर्फेसमा मुभ गरिसकेपछि बाँकी यो चाहिँ सेक्सन कति रह्यो त होइन अब त जस्तै यो दुईवटा मैले अस्ति भनेको थिएँ बुझाउनलाई अझै अलिकति बुझेन भने यो रेक्टेङ्गल भयो अनि यो चाहिँ ठ्याक्कै प्याराबोला यस्तो जस्तो भयो भने यसको भन्दा त यसको एरिया त के हुन्छ त कम हुन्छ भने मैले यो बााउन्ड्रीलाई कति डिस्टेन्सले मुभ गरेँ भने एउटा पर्टिकुलर डिस्टेन्सले मुभ गरेँ भने अब यो बाँकी रहेको एरिया र यो एरिया बराबर हुन्छ सर्टेन डिस्टेन्स मुभ गरेपछि त हुन्छ नि होइन यो एक्स डिस्टेन्स हो त्यसरी नै यहाँ पनि यो बााउन्ड्रीलाई कति डिस्टेन्सले मुभ गर्यो भने चाहिँ अब यसको चाहिँ यो फ्री स्ट्रिम बनेर मुभ गरिरहेको बेलाको मास फ्लो रेट र यति बेलाको मास फ्लो रेट बराबर हुन्छ त कति डिस्टेन्सले मुभ गऱ्यो भने बराबर हुन्छ त त्यो डिस्टेन्समा के हो त डिस्प्लेसमेन्ट थिकनेस हो कि ठिक छ अब मोमेन्ट अब सबैको डिफिनेसन उस्तै हो यति मात्रै बुझ्नु पर्यो ठिक छ भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि सिम्पली भनेपछि यो केसको मास फ्लो रेट फुल हामीले यति सबै लियो भने यो कन्डिसनको मास फ्लो रेट र यसको मास फ्लो रेटमा यसको के हुँदो रहेछ त कम हुँदैछ यसको धेरै हुँदो रहेछ होइन भने अब डेल्टा डिस्टेन्स मुभ गरिसकेपछि होइन डेल्टा डिस्टेन्स मुभ गरिसकेपछि के भयो त यति बराबर यति जुन एरिया मैले इन्डिकेट गरेको छु यसले के जनायो त भन्दाखेरि दुईवटा केसेसको के भयो त मास फ्लो रेटको डिफ्रेन्स जनायो नि त होइन यसले बाँकी रहेको यतिको मास फ्लो रेट र यसको यो भेल्सिटी डिस्ट्रिब्युसनको मास फ्लो रेट र यसको मास फ्लो रेट सेम भयो होइन भने इनिसियल केससँग डिफ्रेन्स कति जनायो त यतिले जनायो नि त होइन भनेपछि हामी के गर्छौँ त सिम्पली भन्दाखेरि फुल सुरुमा यसको मास फ्लो रेट र यो भेल्सिटी डिस्ट्रिब्युसन हुँदाखेरिको मास फ्लो रेट माइनस यो भेल्सिटी डिस्ट्रिब्युसन हुँदाखेरिको मास फ्लो रेट इक्वल्स टु यतिवालाको मास फ्लो रेट यति सेक्सनको मास फ्लो रेट ठिक छ त्यो हाम्रो फन्डामेन्टल डेरिभेसनको तरिका चाहिँ त्यो हो है भन्न खोजेको यो रेक्टेङ्गल थियो यो प्याराबोला थियो अरे मानौँ अनि यो दुइटाको एरिया यसको एरिया कतिले घट्यो भने जनरललाई मैले यसरी यहाँ लाइन ताने जस्तो भयो र यो जति डिस्टेन्स यो डिस्टेन्स निकाल्न मैले के गरेँ त भन्दाखेरि यो ठुलोको एरिया माइनस सानोको यसको एरिया चाहिँ त भित्रको यो एरिया हुनु पऱ्यो है त्योसँग एनालागस भएर बुझ्ने ट्राई गर्नु पऱ्यो है सुरुमा फ्याट्ट अलिकति बुझ्नु गाह्रो जस्तो छ है ल भने अब हामी के गर्छौँ त भन्दाखेरि बााउन्ड्री लेयर नबनेको कन्डिसनमा कति मास फ्लो रेट हुन्छ र बााउन्ड्री लेयर बनिसकेपछि कति मास हुन्छ कि हुन्छ सो यो केसको मास फ्लो रेट माइनस यो केसको मास फ्लो रेट इक्वल्स टु यति सेक्सनमा पुऱ्याउँदाखेरिको मास फ्लो रेट सबै हामी के गर्छौँ त इक्वेट गर्छौँ है सो फर्स्ट केस के भयो त विदाउट बााउन्ड्री लेयर अब फेरि के जस्तै यहाँ त सबै लेयरको सेम छ भेल्सिटी भने यसमा त छैन भनेपछि हामीले एनालाइसिसलाई के गर्नुपर्ने हुन्छ त फेरि सानो स्ट्रिप लिनुपर्ने हुन्छ है सानो स्ट्रिप हामी के लियौँ यहाँ लियौँ ठिक छ यति मात्र स्ट्रिप लियौँ अहिले है यति स्ट्रिप लियौँ कुन डिस्टेन्समा लियौँ यहाँबाट वाइ डिस्टेन्समा लियौँ है अनि यसको थिकनेस कति छ त डिवाई थिकनेस छ यसको ठिक छ भनेपछि वाइ कतिदेखि कतिसम्म भेराइ हुन्छ भनेपछि यहाँदेखि यहाँसम्म जान्छ
भनेपछि यति पुरै यति डिस्टेन्स भनेको के हो त बाउन्ड्री लेयर थिकनेस हो त्यो सेक्सनको लागि हैन भनेपछि डेल्टा वाइ चाहिँ 0 देखि डेल्टासम्म भेराइ हुन्छ है त्यो कुरा पनि हामीले बुझ्यौँ भनेपछि जो इलिमेन्टको एरिया कति हुने भयो त जो इलिमेन्टको एरिया कति हुने भयो त यो त यसरी गएको छ भित्रपट्टि पी यसरी गएको छ नि हैन सर यो विदाउट बाउन्ड्री त अनि त्यो सिधा जान्छ हैन र भेलोसिटी त भेलोसिटी सिधा जान्छ यो त विथ बाउन्ड्रीको केसमा भने जस्तो भयो विदाउट बाउन्ड्री चाहिँ त जस्तो अहिले मैले फिगर बनाएर मैले यहाँ लेखिसकेको छैन एउटा विदाउट बाउन्ड्री लेयरको लागि यसको लागि हेर्छौँ अनि यसको लागि पनि हेर्छौँ अहिले यसको लागि यहाँ फिगर छुटेको हुनाले मैले यो बनाउँदै यति लेयरको भेलोसिटी चाहिँ के भयो त यु भयो स्मल यु भयो यहाँ चाहिँ सबै लेयरको के छ त सेम छ हैन भनेपछि त्यति नै लेयर यतातिर छ भने यो चाहिँ गर्ने यसरी लिइराख्यो यो लेयर के भयो त सेम भयो हो सो विदाउट बाउन्ड्री लेयर नभएको केसमा यति नै इलिमेन्टल लेयरलाई हेर्दाखेरि चाहिँ मास फ्लो रेट कति हुन्छ त मास फ्लो रेट भनेको डेन्सिटी इन्टु एरिया इन्टु के गर्ने भेलोसिटी गर्ने ठिक छ रो एरिया कति हुन्थ्यो अहिले हामी स्ट्रिपमा हेरेर आएको यति स्ट्रिपमा हेरेर आएको त्यसको एरिया कति हो त बी इन्टु डिवाई हो होइन यति थिकनेस इन्टु यो लिनु पऱ्यो फ्लो एरिया त फ्लो हुने एरिया त यसमा पर्पेन्डिकुलर यो वाला एरिया हो नि त यो वाला एरिया हो नि होइन फ्लो हुने एरिया त यो हो नि टिक वाला एरिया यो एरिया फ्लो त्यसको एरिया कति हुन्छ त बी इन्टु डिवाई हुन्छ नि होइन डेन्सिटी इन्टु एरिया इन्टु यो लेयरको भेलोसिटी कति छ त यो बाउन्ड्री लेयर फ्लो नभएको केसमा सेम छ सबैको यु छ होइन भने विथ बाउन्ड्री लेयर बाउन्ड्री लेयर भएको केसको लागि कति हुनुभयो त मास फ्लो रेट इक्वल्स टु मास फ्लो रेट इक्वल्स टु के हुनुभयो त यो केसको लागि हेर्नु पर्यो है रो एरिया भनेको त्यति बिडिवाई नै भयो रो एरिया इन्टु भेलोसिटी भने चाहिँ स्मल यु लिनु पऱ्यो है स्मल यु लिनु पऱ्यो भनेपछि त अभियसली हामी देखिरहेको छौँ क्यापिटल यु त ठुलो हुन्छ सानो यु भन्दा होइन भनेपछि रिडक्सन इन मास फ्लो रेट कतिले रिड्युस भयो त है रिडक्सन इन मास फ्लो रेट भनेको यो माइनस यो गर्नु पऱ्यो होइन कति आयो त रो बी क्यापिटल यु माइनस स्मल यु डिवाई रो बी क्यापिटल यु माइनस स्मल यु डिवाई चाहिँ बराबर भयो ठिक छ ल यो मास फ्लो रेट त के भयो त रिडक्सन इन मास फ्लो रेट के भयो त इलिमेन्टलको यति एरियाको मात्रै आयो है टोटल निकाल्दा त हामीले के गर्नु पऱ्यो त टोटल सबै सेक्सनको निकाल्नुको लागि हामीले इन्टिग्रेसन गर्नु पऱ्यो है इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्नु पऱ्यो 0 to y 0 देखि हैन y त भेरिएबल भयो 0 देखि डेल्टासम्म गर्नु पऱ्यो है टोटल रिडक्सन इन मास फ्लो रेट भने सिम्पल अहिले आएको इक्वेसनलाई इन्टिग्रेसन गर्नु पऱ्यो भेरिएबल y भएको हुनाले रो बी क्यापिटल यु माइनस स्मल यु डिवाई भयो होइन 0 देखि डेल्टासम्म जानु पऱ्यो है डेल्टासम्म जानु पऱ्यो याद रहोस् एउटा सेक्सनको लागि एउटा कुनै पर्टिकुलर सेक्सनको लागि डेल्टा भेरिएबल हो कि कन्स्ट्यान्ट हो है ठिक छ एउटा पर्टिकुलर हामी अलङ दि प्लेटको लेन्थ हिँड्यौँ भने चाहिँ फरक हुन्छ डेल्टा है तर एउटा पर्टिकुलर सेक्सनको लागि डेल्टाको भ्यालु के हुन्छ त कन्स्ट्यान्ट हुन्छ है त्यही भएर हाम्रो यो केसमा चाहिँ वाइ चाहिँ भेरिएबल चाहिँ के हो वाइ हो होइन अनि डेल्टा चाहिँ के हो त कन्स्ट्यान्ट हो है त भनेपछि दुईवटा केसको लागि घटाएर हामीले निकाल्यौँ टोटल मास फ्लो रेट चाहिँ यतिले घट्दो रहेछ त्यही चिजलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त भन्दाखेरि
यति डेल्टा स्ट्रिक जुन हामीले यहाँबाट के गर्यौँ इनिसियल भेलोसिटी डिस्ट्रिब्युसनलाई चाहिँ के गरेर त बाउन्ड्रीबाट डेल्टा स्ट्रिक माथितिर सार्यौँ भने यति मैले यहाँ जुन सेड गरेको भेलोसिटी चाहिँ डिस्ट्रिब्युसन छ है यति बराबरको के भयो त यति बराबरको चाहिँ के इन्डिकेट गर्यो त टोटल कतिले घट्यो भन्ने कुरा इन्डिकेट गर्यो नि त हैन भने हामी के निकाल्नु पर्छ भन्दाखेरि यो पनि घटेको हो त्यही घटेको चिजले हामीले फेरि यो पार्टलाई पनि रिप्रेजेन्ट गर्न सक्ने भयो हैन यो पार्टलाई हामीले चाहिँ कम्पेन्सेसन भनेर लेख्यो भने के हुनु भयो त compensation for reduction in mass flow rate equals to कति हुन्छ रो into B delta dash stick into capital U रो into area into velocity तर यसको एरिया लिने बेला कति लिनु पर्छ हामीले लिने त फ्लुइड त यसरी फ्लो हुने हो नि त हैन फ्लो हुने एरिया त्यस्तो भने हैन यो टिक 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 यो होला अनि यसरी चाहिँ फ्लुइड यो लेयरमा फ्लुइड यसरी चाहिँ इन्ट्री भइरहेको छ भने फ्लो एरिया त कति हुन्छ त यो डाइमेन्सन इन्टु यति हुन्छ हैन यो डाइमेन्सन भनेको के हो त बी अनि यो चाहिँ के हो त डेल्टा स्ट्रिक भयो ठीक छ भने रो एरिया इन्टु भेलोसिटी कति हुन्छ त यु नै हुन्थ्यो यो केसको लागि त हैन त्यही भएर यु नै लेख्यो है भनेपछि मास फ्लो रेटको चेन्जलाई हामी के गरे दुई तरिकाले रिप्रेजेन्ट गर्यो एउटा चाहिँ टोटल माइनस यसको टोटल मास फ्लो रेट माइनस यो केसको टोटल मास फ्लो रेट गर्यो जुन चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्यो हैन अनि त्यही चिजलाई हामीले इन्डाइरेक्टली कसरी रिप्रेजेन्ट गर्यो त भन्दाखेरि बाउन्ड्रीले चाहिँ यति डिस्टेन्सले मुभ गर्दाखेरि अब यति पार्टबाट जाने फ्लुइडको मास फ्लो रेट कति छ त त्यो दुईटालाई चाहिँ हामीले इक्वेट गरिदिने है सो यसलाई इक्वेट गरिदिन्छ अनि इक्वेटिङ we get दुईटालाई बराबर गर्दाखेरि के भयो त लेख्न थाहै भएन यहाँ लेखेको रो बी डेल्टा स्ट्रिक u equals to integration 0 to delta रो b u minus u dy रो क्यान्सल भयो b विड्थ पनि कन्स्ट्यान्ट छ u ले लहर डिभाइड गर्नु पर्यो डेल्टा स्ट्रिक को के आयो त 0 to delta u ले डिभाइड गर्दा 1 minus u by capital U dy भनेर आयो है यु लेख्दाखेरि बहुत झुकिँदो रहेछ कि त्यसलाई भी माइनस यु गर्दैन हुन्छ हैन सर एउटा स्मल यु हो एउटा क्यापिटल यु हो नि त क्यापिटल युमा चाहिँ यस्तो नतान्ने क्यापिटल युमा स्ट्यान्डर्ड नोटेसन हो त्यो भएको हुनाले चाहिँ फेरि नोटेसन जे लेख्दैन भयो बुकमा स्ट्यान्डर्ड नोटेसन चाहिँ यु लेखेको हुनाले त्यो लेख्यो है त जो डेल्टा स्ट्रिक के आउँदैछ त 0 देखि डेल्टा 1 माइनस स्मल यु बाई क्यापिटल यु इन्टु डिवाई भनेर हुँदो रहेछ ठीक छ अब यो डेरिभेसन त थ्योरेटिकल पार्ट भयो डेरिभेसन त्यति सोध्ला नसोध्ला खासै नसोध्ला भनेपछि हामीलाई सिम्पल अब क्यालकुलेसनको लागि चाहिँ फाइन्ड क्यालकुलेट डिस्प्लेसमेन्ट थिकनेस भन्यो भने चाहिँ हामीलाई के दिन्छ त यो u बाई u को दिन्छ है u बाई u गोज टु के हुन्छ त फङ्सन अफ डेल्टा बाई y को टर्ममा दिन्छ हैन डेल्टा त कन्स्टेन्ट हुन्छ त्यो पर्टिकुलर लोकेसनको लागि y भेरिएबल हुन्छ हैन यो गिभन u बाई u लाई यहाँ ल्याएर राख्दिनु टक्क अनि सिम्पल इन्टिग्रेसन गरेर एन्सर निकाल्ने एन्सर पनि के को टर्ममा आउँछ त डेल्टाको टर्ममा आउँछ है अहिले एउटा गरेर हेरौँ ठीक अब सिमिलर प्रोसेसबाट हामी के गर्न सक्छौँ त मोमेन्टम थिकनेस र एनर्जी थिकनेसको लागि पनि हामीले एक्सप्रेसन निकाल्न सक्छौँ ठीक छ सो सेकेन्ड पार्टमा चाहिँ मोमेन्टम थिकनेस
थीटा ठिक छ भनेपछि अहिले के अब सिमिलर प्रोसेस हो अहिले हामीले के लिएको थियौँ मास फ्लो रेट लिइरहेको थियौँ भने अब मोमेन्ट अफ थिकनेस के लिनु पर्यो त मोमेन्टम रेट लिनु पर्यो मोमेन्टम रेटको फर्मुला के हो मोमेन्टम रेट mb/t एम है m/t इन्टु v त हो नि होइन भनेपछि m/t अहिले कति आएको थियो त रो ए भी आएको थियो होइन भनेपछि इन्टु भी गर्नु पऱ्यो होइन इक्वल्स टु फर्मुला चाहिँ के रहेछ त रो ए इन्टु भी स्क्वायर रहेछ यति होइन अब फेरि के भने आएको जस्तै त्यसको लागि हेर्ने त्यही डिस्ट्रिब्युसन यता बनाउने सबैको यु भयो है यहाँ आएको जस्तै एलिमेन्ट लिने एलिमेन्ट थ्रु भेल्सिटी कति भयो सानो यु भयो वाइ डिस्टेन्समा लिने डिवाई बराबरको टोटल चाहिँ के हुन्छ त डेल्टा हुन्छ होइन यसको एरिया कति हुन्छ त आएको जस्तै बी इन्टु डिवाई हुन्छ है यसरी भित्रपट्टि गएको छ यो बी बराबर गएको छ भनेपछि यो एलिमेन्ट पनि के हुन्छ त यस्तो हुन्छ है फ्लो एरिया यो भयो है फ्लो एरिया चाहिँ यो है यो ठिक छ ल जब हामी के गर्छौँ त यो केसको कम्पेरिजनमा अब यो बाउन्ड्री लेयर फर्मेसनको कारणले गर्दाखेरि मोमेन्टम घट्छ घटिसकेपछि कतिले घट्छ त भन्ने जनरल हामी के गर्छौँ त यहाँ यो बाउन्ड्रीबाट सर्टेन डिस्टेन्स थीटा डिस्टेन्स माथि गइसकेपछि होइन यति पार्टमा फ्लो भएको फ्लुइडको मोमेन्टम रेटसँग बराबर हुनु पर्यो है इन्डिकेट गर्नु खोजेको चेन्ज इन मोमेन्टम रेटले हो तर युनिट के हो त त्यसको डिस्टेन्सै हो यति डिस्टेन्सले मुभ गऱ्यो भने चाहिँ के हुन्छ त दुईटाको चाहिँ बराबर हुन्छ मोमेन्टम रेट त्यो देखाउनु खोजिरहेको है सो भने चाहिँ अहिलेको जस्तो हामी के सोच्छौँ त without boundary layer है बाउन्ड्री लेयर नभएको केसको लागि के लिनु पर्यो त मोमेन्टम रेट मोमेन्टम रेट त मास फ्लो रेट इन्टु भेलोसिटी होइन अहिले मास फ्लो रेट इन्टु भेलोसिटी यहाँ मैले फर्मुला त डाइरेक्ट लेखिदिएँ है यसरी लेख्दा फेरि अलिकति झुक्किन सक्छ है यहाँ किन झुक्किन सक्छ त भन्यो भन्दाखेरि मोमेन्टम हामीले हेर्न खोजिरहेको छौँ भने ए दुईटाको केसको लागि मोमेन्टम हामीले कम्पेयर गर्न खोजिरहेको छौँ भने त्यसको मास चाहिँ सेम लिनुपर्ने हुन्छ कि फेरि है मास सेम लिनुपर्ने हुन्छ त्यही भएर तिम्रो अहिले के गर त भन्दाखेरि यो रो स्क्वायर याद नगर है त ल यति हेर यो पार्ट मात्रै हेर m/t इन्टु b है सो मास फ्लो रेट यो केसको लागि मास फ्लो रेट लिँदाखेरि के लिनु मोमेन्टम रेट निकाल्ने बेला मास फ्लो रेट चाहिँ क्यालकुलेट गर्दा के गर्नु पऱ्यो त यसको जो फर सेम मास फ्लो रेटको लागि चाहिँ हेर्नु पऱ्यो कि है इक्वल मास फ्लो रेटको लागि हेर्नु पऱ्यो अब फर्स्ट केसको लागि चाहिँ हामीले के गरेको थियौँ कम्पेयरै मास फ्लो रेट गरिरहेको थियौँ होइन भनेपछि त्यो भेलोसिटी डिफ्रेन्सले मात्रै दिइरहेको थियो होइन तर मोमेन्टम रेट कम्पेयर गर्ने बेलामा चाहिँ दुईटाको मोमेन्टम कम्पेयर गर्नको लागि चाहिँ मास फ्लो रेट चाहिँ इक्वल लिनु पऱ्यो कि है त्यही भएर के भयो त यो केसमा हामीले चाहिँ डाइरेक्ट यहाँ अहिले मैले निकालेको फर्मुला रो ए भी स्क्वायर डाइरेक्ट लेख्यो भने चाहिँ त मिस्टेक हुने भयो है जस्तै रो एरिया कति थियो त बिडिवाई भेलोसिटी भनेको क्यापिटल यु स्क्वायर यस्तो हुनुपर्ने हो नि त अहिले हामीले गरेर जस्तो सिधा गयो भने चाहिँ यो फर्मुला लेखेर गयो भने है तर यस्तो नगर्ने किन नगर्ने त भन्यो भन्दाखेरि यसमा जति मास फ्लो रेट छ त्यति नै मास फ्लो रेटको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त मोमेन्टम कम्पेयर गर्नुपर्ने हुन्छ है त्यो हुनाले मास फ्लो रेट कति थियो त रो एबी थियो नि होइन त्यसमा रो ए बी सानै यु लिनु पर्यो किनभने यति यसको मास फ्लो रेट इक्वल मास फ्लो रेट हुँदाहुँदै पनि भेलोसिटी फरक पर्ने कारणले गर्दाखेरि
मोमेन्टम रेटमा चाहिँ चेन्ज आउनु भयो हैन हुन्छ इक्वल मास फ्लो रेटको लागि लिनु पर्यो हामीले है यो इन्टु के भन्नु भयो त भेलोसिटी चाहिँ क्यापिटल यु लिनु पर्यो यहाँनिर चाहिँ अलिक कन्फ्युजन छ कि ठिक छ यहाँ हामीले डाइरेक्ट लेख्नु त क्यापिटल यु स्क्वायर आउनु पर्थ्यो है तर आएन किन आएन त भन्दाखेरि दुईटै केसको लागि चाहिँ हामीले मोमेन्टम निकाल्ने बेला चाहिँ मास फ्लो रेट चाहिँ बराबर लिनु पर्दो रहेछ भने थाहा पाउनु पर्यो है ठिक छ भने अब अर्को केसको लागि with boundary layer momentum rate चाहिँ कति भयो त momentum rate equals to mass flow rate into velocity है mass flow rate त त्यति नै लियौँ हामीले mass flow rate into स्क्वायर यसमा चाहिँ यु स्क्वायर हुन्छ होला फेरि स्मल यु हुने भयो ठीक छ स्मल यु therefore आएको जस्तै चेन्ज इन मोमेन्टम रेट चेन्ज इन सर यो मास फ्लो रेट सेम लिनुको रिजन के हो फेरि मोमेन्टम कम्पेयर गर्नको लागि चाहिँ खास डिफ्रेन्स त भेलोसिटी कारणले गर्दा गरिरहेछ हैन भने जस्तै हामीले यस्तो गर्यो भने चाहिँ यु स्क्वायर गर्यो भने यसको यु स्क्वायर गर्यो भने के भयो त भन्दाखेरि मास फ्लो रेट भनेको त सरी मोमेन्टम रेट भनेको त मास फ्लो रेट इन्टु भेलोसिटी हो भनेपछि फरक मास फ्लो रेटले चाहिँ कम्पेयर गरे जस्तो भयो नि हैन भने दुईटा मोमेन्टम रेटको डिफ्रेन्स चेन्ज गर्नलाई चाहिँ एउटा मास फ्लो रेट भन्ने प्यारामिटरलाई चाहिँ कन्स्टेन्ट राखे कि सेम मासको पनि मास त्यति नै हेर्दाखेरि पनि मोमेन्टम फरक पारे क्या भेलोसिटी कारणले गर्दाखेरि हैन भनेपछि कम्पेयर गर्नलाई के हुनु पर्यो भन्दाखेरि मास फ्लो रेटलाई चाहिँ बराबर राख्नु पर्यो कि त्यही भएर यसमा चाहिँ इक्वल मासको पनि फरक भेलोसिटी कारणले गर्दाखेरि मोमेन्टममा चेन्ज आएको भन्ने कुरा भयो है ल गर्दाखेरि के आयो त चेन्ज इन मास फ्लो रेट भनेको चेन्ज इन मोमेन्टम रेट भनेको दुईटाको डिफ्रेन्स गर्दा कति आयो त रो बी dy u क्यापिटल यु माइनस स्मल यु यस्तो आयो हैन रो बी dy u क्यापिटल यु माइनस स्मल यु ओके यो आयो अब फेरि यसलाई नै केसँग कम्पेयर गर्ने अब यति एरियाबाट बी थिकनेस भएको र बी विड्थ भएको र थीटा थिकनेस भएको यति एरियाबाट है फ्लो भइरहेको फ्लुइडको मोमेन्टम हामीले निकाल्नु पर्यो है अथवा यसलाई जिरो इन्टिग्रेसन देयरफोर टोटल चेन्ज इन मोमेन्टम रेट टोटल चेन्ज भन्दा रिडक्सन नै हो टोटल चेन्ज इन मोमेन्टम इक्वल्स टु के भयो त 0 देखि डेल्टा रो बी यु क्यापिटल यु माइनस स्मल यु dy नाउ आएको जस्तै घटेको चिजलाई हामी यसरी अर्को तरिकाले इन्डिकेट गर्दाखेरि कम्पेन्सेसन फर रिडक्सन इक्वल्स टु के भयो त मास फ्लो रेट इन्टु डाइरेक्ट फर्मुला गरेर मिस्टेक हुँदैछ त्यो गर्ने मास फ्लो रेट इन्टु भेलोसिटी गर्ने है मास फ्लो रेट कति हुनुभयो त यतिबाट हुने मास फ्लो रेट रो एरिया भनेको bdy इन्टु क्यापिटल यु इन्टु कम्पेन्सेसन यति एरिया गर्नु पर्यो नि रो थीटा रो बी थीटा है तर यहाँ त के हुन्छ त यु त क्यापिटल यु यो केसमा त क्यापिटल यु नै हुन्छ नि हैन रो बी थीटा यु इन्टु यु स्क्वायर लेख्दा नि यु नै हुने भयो हैन ठीक छ ल यति भएपछि त भइहाल्यो यो पार्टमा कन्फ्युजन हुँदो रहेछ घटाउने बेलामा यो सेकेन्ड पार्टको निकाल्ने बेला चाहिँ चुकित रहेछ है सो इक्वेटिङ यो दुईटालाई इक्वेट गरिदिउँ इक्वेटिङ दिस टु है इक्वेटिङ गरेपछि के आयो त रो बी थीटा यु स्क्वायर इक्वल्स टु इन्टिग्रेसन 0 टु डेल्टा रो बी यु माइनस यु dy
रो बी क्यान्सल भयो डिभाइडिङ बाई यु स्क्वायर you get therefore theta equals to u स्क्वायर मध्ये एउटा u लाई बाहिर राखौँ हैन एउटा u लाई चाहिँ भित्र लैजाने के आयो त 0 to डेल्टा u by क्यापिटल U अर्को क्यापिटल U भित्र लाँदा चाहिँ 1 माइनस के हो त u by क्यापिटल U dy ठीक छ यसलाई चाहिँ के दियो त हो मोमेन्टम थिकनेस दियो ठीक छ यो पनि के को टर्ममा हामीले दिन सक्छौं त u by u भेलोसिटी डिस्ट्रिब्युसन है सो हामीलाई भेलोसिटी डिस्ट्रिब्युसनको इक्वेसन दिइराछ भने हामी सिम्पल के गर्न सक्छौं त भेलोसिटी डिस्ट्रिब्युसन इक्वेसन यहाँ राखिसकेपछि फर्दर इन्टिग्रेसन गर्न सकिहाल्छ है सो अहिले के आथ्यो त 1 माइनस u by u आथ्यो अगाडिपट्टि एउटा u by u ले मल्टिप्लाई गरेपछि के आउँदै छ त मोमेन्टम थिकनेस आउँदै रहेछ है त्यस्तै अब एनर्जी थिकनेस पनि हेरौँ सिमिलर प्रोसेस छ है त्यसपछि आयो एनर्जी थिकनेस डेल डबल स्ट्रिक है एनर्जी थिकनेस भेरी सिमिलर एनर्जी को लागि एनर्जी रेट लेख्न सुरुमा आएको जस्तै एनर्जी रेट भनेको के आउँदैछ त 1/2 है मास रेट इन्टु वेलोसिटी स्क्वायर हैन वेलोसिटी स्क्वायर यसले ए हैन त एनर्जी रेट भनेको एनर्जी रेट यसमा पनि अब सेम मास रेट लिनु पर्ने होला हैन हजुर हजुर यसमा पनि मास फ्लो रेट चाहिँ के दुईटा केसको लागि सेम राख्नु पर्यो वेलोसिटीमा मात्रै फरक पर्नु पर्यो है त्यही मैले यसरी यहाँ छुट्याएर लेखेको y dy इसको वेलोसिटी स्मॉल u यो डेल्टा है ये चीज यहाँ आउँदाखेरि भयो हेर्नु यतिले मुभ गर्दाखेरि डेल्टा डबल स्ट्रिक सबैको वेलोसिटी u है अब त अब लगभग अहिले जस्तै प्याटर्न बुझिसक्यो हैन चाहिँ विदाउट बाउन्ड्री लेयर बाउन्ड्री लेयर नभएको यसको लागि एनर्जी रेट कति फ्लो एरियाको हेर्ने त्यही फ्लो अहिले मैले भने जस्तै यति फ्लो एरियाको हेर्ने यति एउटा लेयरको लागि हेर्ने यसको एरिया कति हुन्छ त dy भनेको यो भयो यति चाहिँ b हुन्छ है एनर्जी रेट 1/2 मास फ्लो रेट भनेको थियो रो ab रो b dy इन्टु u 1/2 मास फ्लो रेट इन्टु वेलोसिटी स्क्वायर अहिले हामीले कुरा गरिरहेको यसको है त्यसपछि स्मल u किन लियो त अहिले जस्तै त्यति नै मास फ्लो रेटको लागि त्यति नै मास फ्लो रेटको लागि लिनुपर्ने हुनाले स्मल u लियो क्यापिटल U स्क्वायर ठीक छ त्यस्तै with boundary layer energy rate equals to 1/2 rho b dy u into small u square therefore kinetic energy कति घट्यो त reduction in energy rate equals to 1/2 rho b dy u
यु क्यापिटल यु स्क्वायर बी माइनस स्क्वायर माइनस यु स्क्वायर स्मल यु स्क्वायर है युके को लागि हो एलिमेन्टल यति एलिमेन्टल फ्लो एरियाको लागि मात्रै हो टोटल सेक्सनको सेक्सन निकाल्न हामीले गर्नु पर्यो इन्टिग्रेटिङ दिस इक्वेसन फ्रम 0 to delta है therefore total reduction equals to 0 to delta 1 by 2 rho b dy u capital U square minus small u square. Therefore, now compensation for reduction. Now compensation for reduction in energy rate. भनेको फेरि म भन्दा चाहिँ फेरि यो बाउन्ड्रीलाई हामीले कति डिस्टेन्स मुभ गर्यौं भने त्यसरी बनेको फ्लो एरिया यति फ्लो एरियाबाट फ्लो भइरहेको फ्लुइडको काइनेटिक एनर्जीसँग बराबर हुन्छ त दुईटाको डिफरेन्स चाहिँ है त्यसलाई हामीले के भनेको त डेल्टा डबल एफटी भनेको है सो कम्पेन्सेसन कति दिनमा त यति फ्लो एरियाबाट लिँदाखेरि 1/2 mass flow rate rho b delta double star rho a b capital U into b square ठीक छ equating these two we get 1/2 rho b delta strict W U square cell capital U double strict equals to integration 0 to delta 1/2 rho b U square minus small u square dy 1/2 cancel rho b cancel हैन u क्यूबले डिवाइड गरे जस्तो भयो अथवा यो u ले चाहिँ यसलाई ल तल डिवाइड गरौँ क्यापिटल u स्क्वायरले चाहिँ भित्र ल डिवाइड गरौँ हैन क्या त therefore delta double strict equals to 0 to delta u by capital U हैन 1 minus u square by capital U square dy यति हुँदो रहेछ अथवा यसलाई होल स्क्वायरमा लेख्दा पनि एउटै भइहाल्यो कुरो 0 to delta u by capital U 1 minus u by capital U होल स्क्वायर dy लेखे पनि भयो अथवा यसलाई रिप्रेजेन्टेसन मात्रै कुरा हो 0 to delta n 1 minus n square गरे पनि भयो वेयर जस्ट रिप्रेजेन्टेसन मात्रै हो इक्जाममा यसरी पनि दिन सक्छ अनिसम्म n equals to capital U by small u by capital सर यो u by क्यापिटल चाहिँ इक्वेसनको फर्ममा दिन्छ हो है अनि त्यो डेल्टा चाहिँ भ्यालु नै कन्स्ट्यान्ट दिन्छ हैन डेल्टा भनेको डेल्टा मात्रै पनि राखिदिन्छ ए डेल्टाको फर्ममा नि निकाल्न सकिन्छ प्राय जस्तो त डेल्टाकै फर्ममा रहेछ जस्तै डेल्टाको भ्यालु दिँदैन डेल्टालाई नै हामीले एउटा कन्स्ट्यान्ट जस्तो मानेर ट्रिट गर्छौँ है त सो जस्तै एउटा इक्जाम्पल हेरौँ हुन त सबै इन्टिग्रेसन हो हैन जस्तै एउटा सिम्पल इक्जाम्पल हेरौँ है त 1 minus n square नि बुझिन सर त यो माथि के थियो यो माथि चाहिँ 0 to delta u by capital U minus u by capital U को होल स्क्वायर dy थियो नि हैन यसलाई u माने रिप्रेजेन्टेसनको लागि मात्रै हेर्दाखेरि u by u लाई n मानेको के भनेपछि उयो n स्क्वायर ओके सर जस रिप्रेजेन्टेसन मात्रै गरेको त्यसमा के n को कुनै प्यारामिटर त्यस्तो के हैन है सो जस्तै क्वेशन के हुन्छ त भन्दाखेरि फर गिवन velocity distribution
velocity distribution u by capital U equals to 2 y by delta minus y by delta whole square है ना calculate momentum thickness, sorry, displacement thickness, momentum thickness, energy thickness. Simple integration को हिसाब जस्तो हो म्याथ को है. So displacement thickness line के गर्छौं integration 0 to delta 1 minus u by u dy गर्छौं. मोमेन्टम को लागि अगाडि u by u राख्दिन्छौं. एनर्जी को लागि यस्तो गरिदिन्छौं है. अनि उ गरौँ त ल तिम्रो निकाल्दा हुन्छ. एनर्जी थिकनेस निकाल्दा सबभन्दा गाह्रो गरौँ अनि गाह्रो गरेपछि सजिलो भइहाल्छ. क्याल्कुलेट ल सी को सोल्युसन गरौँ त ल. सोल्युसन जस्ट फर्मुला राख्ने डाइङ निकाल्ने मात्रै हो. त्यस्तो केही पनि छैन है. सो यो तीनटा हाम्रो एनर्जी थिकनेस, मोमेन्टम थिकनेस र डिस्प्लेसमेन्ट थिकनेसबाट क्वेसन सोध्यो भने कि डेरिभेसन सोध्नु पर्यो हैन कि त यसरी भेलोसिटी डिस्ट्रिब्युसन दिएर निकाल यो प्यारामिटर भ्यालु निकालेर सोध्नु पर्यो. सी को सोल्युसन बाउन्ड्री योबाट फिक्स हो कस्तो सर यो न्यूमेरिकल फिक्सै त भन्न मिल्दैन. धेरै जस्तो सोधिरहेको हुन्छ है. फिक्स त केही पनि छैन है. सो एनर्जी थिकनेस डेल्टा डबल स्ट्रिक इक्वल्स टु के गर्ने 0 टु डेल्टा है यु बाई क्यापिटल यु 1 माइनस यु बाई क्यापिटल यु को होल स्क्वायर डिवाई. ल निकालौँ त ल. ट्राई गरौँ त. इन्टिग्रेसन बिर्स्यो कि सिम्पल क्वेसन हो हुन त. फेरि त्यहाँ यो भ्यालु राख्ने बेला मिस्टेक गरेर हुन्छ फेरि. सो आन्सर के को टर्ममा आउने भयो त डेल्टा को टर्ममा आउने भयो है. अनि बिकज त्यो सेक्सनको लागि डेल्टा को भ्यालु कन्स्टेन्ट हो हैन. अनि चाहिँ आन्सर डेल्टा को टर्ममा आयो. के गर्ने 0 टु डेल्टा u by u को भ्यालु कति हो त 2 y by डेल्टा माइनस y by डेल्टा होल स्क्वायर यस्तो हैन. यो ब्राकेट राखेर हाम्रो भ्यारिएबल त y मात्रै हो हैन. किन हामीले रमाइलो गर्नु छ र. यसलाई के गर्ने त भन्दाखेरि 2 by डेल्टा y माइनस y स्क्वायर बाई डेल्टा स्क्वायर हैन. धेरै ब्राकेट किन राख्दैन नि हामीले यहाँ मल्टिप्लाई गर्नु नै छ अझै फेरि हैन. यति हैन u by u भनेको है. दिमाग के राख्नु पर्यो भन्दाखेरि डेल्टा चाहिँ कन्स्टेन्ट गरेर राख्नु पर्यो है. एउटा मल्टिप्लाई गर्नु u by u 1 माइनस यसको पनि स्क्वायर गर्नु पर्यो. अब 2 by डेल्टा y माइनस y स्क्वायर बाई डेल्टा स्क्वायर को पनि स्क्वायर गर्नु पर्यो dy हैन. यति सल्भ गर्नु त हो नि. अनि पहिला के गर्ने 0 टु डेल्टा यसलाई यथावत राखौँ. मल्टिप्लाई गर्नुको कुनै विकल्प छैन त्यो बाहेक है. गरौँ मल्टिप्लाई 1 माइनस a स्क्वायर 4 बाई डेल्टा स्क्वायर y स्क्वायर प्लस 2ab गर्दा कति आउँछ झुक्यो ल. ठिकै छ. गरौँ माइनस माइनस प्लस भयो हैन. 2ab y को पावर 4 बाई डेल्टा पावर 4 a हैन. यसलाई सिम्प्लिफाई गरौँ एक लट. फेरि मल्टिप्लाई गरौँ. इक्वल्स टु 0 टु डेल्टा 2 by डेल्टा y माइनस y स्क्वायर बाई डेल्टा स्क्वायर कुनै सबै सिम्प्लिफाई भने यो कति आउँदो रहेछ त y क्युबमा आयो है. 1 माइनस 4 बाई डेल्टा स्क्वायर y स्क्वायर
प्लस 4y क्यूब बाई डेल्टा क्यूब माइनस y को पावर 4 बाई डेल्टा को पावर 4 डिवाई। ल सिम्प्लिफाई पनि भएन, 4.5 टर्म आयो है। अब फेरि मल्टिप्लाई गर्ने ऱ्याङ्क क्लोज टु ल गर त, ल निकाल कति आयो। एक दुई तिन चार मल्टिप्लाई गर्ने, फेरि अर्को गर्नु थियो 8वटा टर्म आउनु भयो होइन। 8वटा टर्म आइसकेपछि त अब सबै छुट्टिसक्यो होइन, छुट्टिहाल्यो हो। छुट्टिसकेपछि अनि हामीले वाइको ठाउँमा निकाल्नु सक्नुभयो गर्ने हो। कस टु 0 to डेल्टा। ल 2 डेल्टा बाई 2 बाई डेल्टा वाइले मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि 2y बाई डेल्टा माइनस 2y बाई डेल्टा होइन 8y क्यूब बाई डेल्टा क्यूब प्लस 2y बाई डेल्टा 8y को पावर 4 बाई डेल्टा को पावर 4 2y बाई डेल्टा 2y को पावर 5 बाई डेल्टा को पावर 5। ल 2y बाई डेल्टा सक्यो। अब माइनस साइन चेन्ज गर्दै वाई स्क्वायर बाई डेल्टा स्क्वायर गर्नु पऱ्यो। साइन चेन्ज गर्दै वाई स्क्वायर बाई डेल्टा स्क्वायर गर्नु पऱ्यो। साइन चेन्ज प्लस वाई स्क्वायर बाई डेल्टा स्क्वायर 4 वाई को पावर 4 बाई डेल्टा को पावर 4 साइन चेन्ज अनि वाई पावर 5 डेल्टा को पावर 5 साइन चेन्ज वाई को पावर 6 बाई डेल्टा को पावर 6 आहा तिरिमिरी होला है डिवाई। डेल्टाले तिरिमिरी बनाइसके डेल्टाले सुरुमै बाहिर निकालिदिनु पर्छ जस्तो लाग्यो मलाई त। डेल्टालाई सुरुमा बाहिर निकाले पनि बाहिर कसरी निकाल्ने, यो वाइमा छ यो स्क्वायर त्यो त 2 डेल्टा वाइ गरेर गर्ने कि 2 डेल्टा वाइ गर्ने डेल्टा स्क्वायर दिनलाई ठिक छ। जसै आफूलाई जस्तो सजिलो लाग्छ गर्ने निक्लिन्छ भने तर निक्लिन्छ जस्तो लाग्छ मलाई त लाग्दैन। सबैको फरक फरक डेल्टा छ, जस्तै रहेछ फरक फरक डेल्टा छ। अब यहाँ एलसिएम लियो भने पनि के हुन्छ त यतातिर यो डेल्टा पावर 4 यो त एउटा त हट्ला, यता यसको अगाडि डेल्टा आउँछ फेरि है। अहिले सुरुमा एकचोटि गर्दा त्यस्तो गाह्रो जस्तो लाग्यो, पछि बानी पर्छ। 0 to डेल्टा कति थियो हाम्रो 2 यस्तो थियो होइन। अब 8वटा टर्म आयो 1 2 3 4 5 6 7 8 अब यो पनि सिम्प्लिफाई हुन्छ कि हुन्न त। वाई क्युब वाई को पावर 4 यहाँ छ होइन, यो वाला भयो पावर 5 वाला भयो 6 वाला भयो स्क्वायर वाला छैन, दुईटा सिम्प्लिफाई हुँदो रहेछ। त्यसलाई सिम्प्लिफाई नगरेर सिधै अब त्यो वाइलाई वाइकै टर्ममा गरेर गर्दा हुन्छ होइन त्यतिकै भन्नाले प्रत्येकलाई निकाल्न त उही त भन्ने तिमीले भन्न खोजेको 0 to डेल्टा गर्ने अनि 2 बाई डेल्टा वाई गरे एउटा टर्म आयो, फेरि 8 बाई डेल्टा क्युब गऱ्यो वाई क्युब डिवाई गऱ्यो 0 to डेल्टा सेम होइन यस्तै होइन। होइन त्यो नै मैले भन्नु खोजेँ कस्तो भनेपछि सिधै गरिदिने कि वाइलाई अब डेल्टा रिप्लेस गरिदिने कि त्यो इन्टिग्रेट गरेर डाइरेक्ट। ए हुन्छ हुन्छ त्यो पनि हुन्छ। अब मेला लाउने कि जसरी मेला लगाइहाल्छ यहाँ होइन, आफूलाई कुन मेलामा एड्रेस हुन्छ भन्ने कुरो हो भने चाहिँ 2 बाई भाइले भने अनुसार 2 बाई डेल्टा वाई स्क्वायर बाई 2 यही होइन यस्तो भनेको माइनस 8 बाई डेल्टा क्युब वाई को पावर 4 बाई सरी डेल्टा को पावर 4 बाई 4 यस्तो गर्दै जाने भने त यो गर्दा पनि हुन्छ ठिक हो। 8 बाई डेल्टा को पावर 4 डेल्टा को पावर 5 बाई 5 गर्ने अनि नम्बर छ फेरि नम्बरलाई सिम्प्लिफाई गर्ने है। लास्टमा एन्सर के को टर्ममा आउने भयो त डेल्टा को टर्ममा कति आउला 22 डेल्टा बाई 105 आउला। ठिक
ठिक छ 22/105 गरेर कति हुन्छ 22/100 20.95 0.2095 यो किन लेखेको भने भन्दाखेरि क्वेसनले यही क्वेसनलाई कसरी पनि सोध्न सक्यो त फर द गिभन भेलोसिटी डिस्ट्रिब्युसन हैन प्रुभ दैट फर द गिभन भेलोसिटी डिस्ट्रिब्युसन प्रुभ दैट एनर्जी थिकनेस इज 20.95% अफ बाउन्ड्री लेयर थिकनेस एउटा हैन कुरा है त्यसरी पनि सोध्न सक्छ नजुकिने त्यति बेला है नर्मली क्याल्कुलेट मात्रै भन्नुहुन्छ यति गएर छोड्दियो भयो है प्रुभ दैट इट इज यति पर्सेन्ट भनेर सोध्यो भने ठ्याक्कै यसलाई लगाएपछि आइहाल्छ ठिक छ आयो त गरिरहेको ल यो आउँछ है त ल ट्राई गरौँ त्यो त्यस्तो गाह्रो छैन है जस्ट इन्टिग्रेसन मात्रै हो ठिक छ एनर्जी थिकनेस निकाल्दा लामो हुँदो रहेछ त्यही हो अब सबसे लामो यो हो अब योभन्दा अलिक अरू त झन् सानो भइहाल्छ होइन बाउन्ड्री अब अलिकति थोरै अलिकति स्टार्ट गर्छु होइन भोलिको लागि टच गर्छु होइन बाउन्ड्री लेयर along a flat plate हैन है हुन त अब हामीले बेसिक फ्ल्याट प्लेटकै कुरा गरिरहेको छौँ होइन यसरी मैले ड्रइङ गरिरहेको छु भनेपछि अहिले मैले भनेको कुराहरू जस्ट फ्ल्याट प्लेटकै आधारमा मैले सर्फेसलाई सिम्प्लिफाइड सर्फेसको रूपमा बनाउँदा एउटा फ्ल्याट प्लेट जस्तो भयो होइन त्यसरी नै मैले डिजाइन गरिरहेको थिएँ होइन सो पर्टिकुलरली कोर्समा पनि हाम्रो यही फ्ल्याट प्लेटको मात्रै छ होइन अरू सर्फेस छैन होइन त्यो भएको हुनाले यसमा फर्दर अब डिस्कसन गर्छौँ है सो अहिलेसम्म मैले क्यालकुलेट गरेको चाहिँ के भयो त भन्दाखेरि जस्तै बाउन्ड्री लेयर यस्तो छ भने होइन एउटा सेक्सनमा बसेर मैले कुरा गरेको है यो सेक्सनमा चाहिँ एउटा आफ्नो डेल्टा हुन्छ है यसको आफ्नो डेल्टा एस ठिक हुन्छ यति बेलाको थीटा हुन्छ यति बेलाको एउटा पर्टिकुलर भ्यालु अफ डेल्टा डबल एस ठिक हुन्छ है त्यो एउटा एनालाइसिस भयो एउटा कुनै सेक्सनको तर ओभरअल अब हामीले त के गर्नु पर्यो त ओभरअल यो फिल्डको एनालाइसिस गर्दा चाहिँ के थाहा पर्यो त यो ठाउँबाट मुभ गर्दै गर्दै म जाँदाखेरि प्रत्येक सेक्सनमा के हुन्छ त त्यो हेर्नु पऱ्यो नि होइन यहाँ के हुन्छ यहाँ के हुन्छ यहाँ के हुन्छ यता के हुन्छ यता के हुन्छ होइन त्यसरी हेर्नु पऱ्यो है त्यो मैले पढ्दा पनि के गर्नु पऱ्यो त यो 3टा टर्म है 4टा टर्म यिनीहरू त एउटा सेक्सनको लागि भयो भने अब फ्लोको नेचर चाहिँ के हुन्छ त है फ्लोको नेचर चाहिँ के हुन्छ त अलोङ द यसको लेन्थ यो प्लेटको अलोङ द लेन्थमा चाहिँ के हुन्छ त्यो हामीले हेर्नु पऱ्यो है त्यही कुरा हामीले डिस्कसन खोजिरहेको बाउन्ड्री लेयर एलोङ फ्ल्याट प्लेटमा है सो बेसिक एक दुईवटा कुरा भन्छु आजलाई होइन सो हामीले अस्ति भनेको एउटा पोइन्ट के थियो त भन्दाखेरि अब फ्री स्ट्रिम भेलोसिटी यहाँ आइसकेपछि के भयो त यसलाई हामी लिडिङ एज भनेर भन्छौँ ल लिडिङ एज स्टार्टिङ पोइन्ट प्लेटको स्टार्टिङ यताबाट फ्लुइड आएको है लाइक ट्रेलिङ एज भन्छ क्या सायद ट्रेलिङ एज सो हामीले के भन्यो त भन्दाखेरि सबै ठाउँमा किन बाउन्ड्री लेयरको थिकनेस किन सेम हुँदैन भनेर हामीले के आधार हामीले जस्टिफाई गर्यौँ अस्ति भने भन्दाखेरि जस्तै एउटा लेयर यहाँबाट इन्ट्री गर्यो ए एउटा लेयर इन्ट्री गर्दाखेरि के भयो त फ्रिक्सन सुरु भयो ए जति हामी यहाँबाट चाहिँ के गर्छौँ त जति हामी यताबाट डिस्टेन्स अगाडि मुभ गर्दै जान्छौँ त्यति के हुन्छ त रिटार्डेसन फेनोमेना के हुन्छ त बढ्दै जान्छ है रिटार्डेसन फेनोमेना बढ्दै जान्छ त्यो भएको हुनाले जस्तै यहाँबाट यहाँ जाँदा के हुन्छ त रिटार्डेसन हुन्छ त्यसको कारणले गर्दा फर्दर जति हामी अगाडि डिस्टेन्स बढ्दै जान्छौँ त्यति
रिटार्डेसन थपिँदै जान्छ है। रिटार्डेसन थपिँदै जानु भनेको मोलिकुलर लेयरहरूको भेलोसिटी घट्दै जानु भनेको मतलब के हो त भन्दाखेरि अभियसली बााउन्ड्री लेयरको थिकनेस बढी हुनु हो नि त होइन। भनेपछि यसरी हाम्रो बााउन्ड्री लेयरको नेचर चाहिँ यस्तो थियो भन्ने कुरा पहिला मैले रिकल गर्न खोजेको है। सो भने अहिले मैले यो पर्टिकुलर ठाउँमा हेर्दाखेरि है यो लिडिङ एजबाट म एक्स डिस्टेन्स गएँ है। लिडिङ एजबाट के अरे त मैले एक्स डिस्टेन्स गएँ है। सो यसरी सिम्पल डेल्टा चाहिँ अहिले हामीले सर देख्दाखेरि डेल्टा इज फङ्सन अफ एक्स छ भनेको एक्स अनुसार चाहिँ डेल्टा चेन्ज भइरहेछ। यो ठाउँको लागि चाहिँ डेल्टा यो हो, अर्को ठाउँको लागि डेल्टा फरक छ, योभन्दा अगाडिको लागि चाहिँ पनि डेल्टा फरक छ है। भने अब फ्लोको नेचर के हुन्छ त है, यो सबै थ्योरी के हो त प्रान्डलले एक्सपेरिमेन्टली निकालेको कुरा हो है। एक्सपेरिमेन्ट निकालेको कुरा हो। उसले के देख्यो त भने भन्दाखेरि यताबाट इन्कमिङ जुन हाम्रो फ्लो छ है, यताबाट जुन इन्कमिङ फ्लो छ यु है, यो यु फ्लो चाहिँ चाहे लेमिनार होस् चाहे टर्बुलेन्ट होस् है। सो हामी अब अलिकति आजको र अब अर्को क्लासमा यो लेमिनार टर्बुलेन्ट विषय अलिकति धेरै कुरा गर्छौँ है। किन भन्दाखेरि एप्लिकेसन हामीले के गर्नु खोजिरहेको छ भन्दाखेरि बााउन्ड्री लेयर थ्योरीको एप्लिकेसन इन लेमिनार एन्ड टर्बुलेन्ट फ्लो भनेर हेर्न खोजिरहेको छौँ। बेसिकली यो लेमिनार टर्बुलेन्ट फ्लोको डिटेल पार्ट चाहिँ हामी हाइड्रोलिक्स अर्को सेमेस्टरमा पढ्ने हो होइन। त्यहाँ मैले अहिले जस्ट बेसिक कुराहरू भने भन्छु होइन। लेमिनार टर्बुलेन्ट फ्लो भनेको त हामीलाई थाहा छ। लेमिनार फ्लो लेमिना भनेको चाहिँ पात जस्तो भयो, थिन प्लेट जस्तो भयो होइन, थिन लेयर भयो। फ्लुइडको लेयर चाहिँ डिफ्रेन्ट लेयरमा है यसरी एउटा माथि अर्को स्लाइड भएर ग्लाइड भएर बग्छ भने त्यस्तो फ्लोलाई हामीले लेमिनार फ्लो भनेर भन्यौँ होइन। लेमिनार फ्लोमा के हुन्छ त भिस्कस फोर्स, लेमिनार फ्लो भनेको एक किसिमले कन्ट्रोल फ्लो जस्तो भयो कि। कन्ट्रोल फ्लो भनेको मतलब भिस्कोसिटीले कन्ट्रोल गर्यो क्या लेमिनार फ्लोलाई है। त्यो भएको हुनाले भिस्कस फोर्स इज डोमिनेन्ट भनेर भन्छौँ कि हामी। के भन्छौँ? भिस्कस फोर्स इज डोमिनेन्ट केमा? लेमिनार फ्लोमा है। भिस्कस फोर्स इज डोमिनेन्ट केमा? लेमिनार फ्लोमा। लेमिनार फ्लोमा अब जब यदि त्यो भएको हुनाले हामी के गर्छौँ त भन्दाखेरि भिस्कस फोर्सलाई र अनि इनर्सियल फोर्सलाई हामी कम्पेयर गर्छौँ है। इनर्सियल फोर्स भनेको के हो त भेलोसिटी कारणले गर्दाखेरि ए मास एम भएको चिज भी भेलोसिटी मुभ गरिरहेको छ भने 1/2 mv² भनेको के हो त इनर्सियल फोर्स अथवा एनर्जी भयो होइन। एज अ करस्पोन्डिङ भेलोसिटी कारणले गर्दाखेरि फ्लुइडले पोजेस गरेको एनर्जीलाई हामी के भन्छौँ त अथवा फोर्सलाई इनर्सियल फोर्स भनेर भन्छौँ है। भने लेमिनार फ्लो हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि भिस्कोसिटी जुन छ भिस्कस फोर्स डोमिनेन्ट हुन्छ है। त्यसको कारणले गर्दाखेरि लेयरहरू एकदम एकमाथि अर्को लेयर बनाएर बग्छन् है विदाउट डिस्टर्बिङ इच अदर है। भने अब टर्बुलेन्ट फ्लोमा के हुन्छ त भन्दाखेरि भेलोसिटी हाई भइसकेपछि यो भिस्कस फोर्सलाई चाहिँ के हुन्छ त भिस्कस फोर्स भन्दा इनर्सियल फोर्स डोमिनेन्ट हुन्छ है। अनि फ्लो चाहिँ के हुन्छ त टर्बुलेन्ट हुन्छ। ठिक छ। त्यही कुरालाई मैले किन जोड्न खोजिरहेको छु त भन्दाखेरि जब हामी चाहे यो बााउन्ड्री लेयरको कन्ट्याक्टमा आउनुभन्दा अगाडि चाहे यो फ्री स्ट्रिम भेलोसिटीमा मुभ गराएको फ्लुइड चाहे लेमिनार होस् चाहे टर्बुलेन्ट होस् जेसुकै होस् यो प्लेटमा कन्ट्याक्टमा आउने बित्तिकै स्टार्टिङ फेजमा है सर्टेन डिस्टेन्स मुभ गर्दै गर्दाखेरि सर्टेन डिस्टेन्स मुभ गर्दै गर्दाखेरि फ्लो इज अलवेज है लेमिनार है। अलवेज फ्लो के हुन्छ त लेमिनार हुन्छ। किन हुन्छ भन्दाखेरि एक्सपेरिमेन्टल्ली प्रान्डलले चाहिँ अब्जर्भ गरेको कुरा भयो है। उसकै एक्सपेरिमेन्टल अब्जर्भेसनको आधारमा हामीले यो थ्योरीलाई हामीले पढिरहेछौँ है। उसले के अब्जर्भ गर्यो भन्दाखेरि यसरी फ्री स्ट्रिम भेलोसिटीमा मुभ गराएको फ्लुइड चाहिँ लेमिनार भए पनि त्यसको फ्लो टर्बुलेन्ट भए तापनि केही डिस्टेन्स है अलोङ दि प्लेट केही डिस्टेन्स मुभ नगर्दा जेलसम्म फ्लो इज अलवेज लेमिनार हुन्छ भनेर उसले भन्यो। ठिक छ। फ्लो लेमिनार हुन्छ भनेपछि अब केही डिस्टेन्स अब सर्टेन डिस्टेन्स पछि के हुन्छ त त्यसो भए है सर्टेन डिस्टेन्स पछि के हुन्छ त फ्लोको ट्रान्जिसन हुन्छ र फेरि फर्दर टर्बुलेन्ट फ्लोमै जान्छ भन्ने कुरा उसले गर्छ है। सो भने हामीले यो लेमिनार फ्लो र टर्बुलेन्ट फ्लोलाई केले छुट्याउँछौँ भन्दाखेरि रेनोल्ड नम्बर भनेर चाहिँ सुनेको छौँ होला हामीले होइन। रेनोल्ड नम्बरले हामी छुट्याउँछौँ है। रेनोल्ड नम्बर आरए रेनोल्ड नम्बर भनेको चाहिँ के हो त इनर्सियल फोर्स बाई भिस्कस फोर्स हो। भिस्कस फोर्स हो
रेसियो हो रेनल नम्बर भनेको। यसबाट पनि मैले अहिले भन्ने कुरा जस्टिफाई भइरहेछ है। के हुन्छ त यदि फ्लो चाहिँ लेमिनार छ भने मैले के भनेको भिस्कस फोर्स इज डोमिनेन्ट भने भिस्कस फोर्स डोमिनेन्ट हुनुको मतलब के हो त यो धेरै हुनु हो। यो धेरै भयो भने रेनल नम्बर के हुन्छ त सानो हुन्छ है। सानो रेनल नम्बरको लागि के हुँदो रहेछ त फ्लो चाहिँ लेमिनार हुँदो रहेछ। जब चाहिँ अब इनर्सियल फोर्स बढ्दै जान्छ तब के हुन्छ त रेनल नम्बर पनि बढ्दै जान्छ है। बढ्यो भने चाहिँ हायर रेनल नम्बरको लागि फ्लो चाहिँ के हुँदो रहेछ त टर्बुलेन्ट हुँदो रहेछ है। ठिक छ भने अब along the plate त्यो उसले चाहिँ रेन्ज हुन्छ हो, हजुर रेन्जदेखि यति रेन्जसम्म टर्बुलेन्ट हुन्छ, यति अभियसली रेन्जदेखि हुन्छ है। अभियसली हुन्छ जस्तै पाइप फ्लोको लागि पनि हुन्छ, ओपन चेनल फ्लोको लागि पनि हुन्छ, र यो केसको लागि पनि एउटा चाहिँ रेनल नम्बरको रेन्ज हुन्छ है। सो उसले के देख्यो त भने भन्दाखेरि उसले एक्सपेरिमेन्टली अब्जर्भ गर्दा के देख्यो त भने भन्दाखेरि सर्टन रिजनसम्म है सर्टन रिजनसम्म चाहिँ फ्लो चाहिँ के हो त लेमिनार देखियो है। लेमिनार देखियो अनि अरू सर्टन रिजन उसले छुट्याउन सकेन फ्लो टर्बुलेन्ट छ कि लेमिनार छ भनेर छुट्याउन सकेन है। अनि केही डिस्टेन्सपछि फेरि उसले के भन्यो त फ्लो इज टर्बुलेन्ट भनेर भन्यो है। ठिक छ यो चाहिँ के भयो त लेमिनार फ्लो जोन भयो है। लेमिनार फ्लो जोन यो चाहिँ ट्रान्जिसन फ्लो जोन ट्रान्जिसन फ्लो जोन भनेर भन्यो है। अनि यसपछि चाहिँ के भयो त टर्बुलेन्ट फ्लो भयो टर्बुलेन्ट फ्लो जोन भयो है। त्यसपछि अब रेनल नम्बर कतिदेखि कतिसम्म भयो भने चाहिँ फ्लो लेमिनार हुने टर्बुलेन्ट हुने भने उसले चाहिँ एक्सपेरिमेन्ट हेर्दा चाहिँ के देख्यो त भन्दाखेरि 3 × 10⁵सम्म रेनल नम्बर भएको केसको लागि चाहिँ उसले के देख्यो त फ्लो इज लेमिनार है। त्यसरी छुट्याइदियो है। अनि रेनल नम्बर चाहिँ 5 × 10⁵सम्म भन्दा माथिको चाहिँ उसले के देख्यो त टर्बुलेन्ट फ्लो हुन्छ भनेर देख्यो। र बिचकोलाई चाहिँ उसले के गर्यो त ट्रान्जिसन फ्लो हुन्छ भनेर उसले भन्यो है। उसले जस्ट उसको एक्सपेरिमेन्टलकै कुराहरू हामी गरिरहेछौँ है। उसले के निकालेको आफ्नो एक्सपेरिमेन्टबाट भन्ने कुरा नै हेरिरहेछौँ है। भने के हुँदो रहेछ सिम्पल अहिलेसम्म कुरा गर्दाखेरि फ्ल्याट प्लेटबाट फ्री स्ट्रिम भेलोसिटी त्यो जहाँ सुरुमा लेमिनार थियो या टर्बुलेन्ट थियो मतलब भएन। प्लेटबाट जस्ट अब मुभ गर्न सुरु गर्दै गर्दाखेरि सुरुमा केही रिजन चाहिँ लेमिनार हुँदो रहेछ है। त्यसपछि ट्रान्जिसन र फर्दर चाहिँ के हुँदो रहेछ त ट्रान्जिसन फ्लो हुँदो रहेछ है। भनेपछि हामी के देखिरहेछौँ त भन्दाखेरि लिडिङ एजबाट चाहिँ जति डिस्टेन्स जति लेन्थ यताउति भइरहेछ त्यो अनुसार चाहिँ के भइरहेछ त रेनल नम्बर चाहिँ चेन्ज भइरहेको छ है। रेनल नम्बर चेन्ज भइरहेको छ भने त्यही डाइमेन्सन भन्छ यो एक्स भन्ने डाइमेन्सनले नै के गभर्न गरिरहेको छ त रेनल नम्बरलाई चाहिँ गभर्न गरिरहेको छ है। त्यो भएको हुनाले यो एक्स भन्ने प्यारामिटरलाई हामी के भन्छौँ त भन्दाखेरि क्यारेक्टरिस्टिक लेन्थ भनेर भन्छौँ के है। क्यारेक्टरिस्टिक लेन्थ भनेर भन्छौँ है। क्यारेक्टरिस्टिक लेन्थ भनेर भन्छौँ बिकज एलोङ दिस लेन्थ है द रेनल नम्बर इज चेन्जिङ है। र भने अब इन टर्म्स अफ क्यारेक्टरिस्टिक लेन्थ रेनल नम्बरको फर्मुला तिमीले कति डेरिभेसन गरेको होइन भिरो डिवाई म्यू भनेर पढेन छ त्यो के अरे प्रोटोटाइपहरूमा पढाएको छ ए भनेपछि भी पाइपको लागि हामीले पढ्छौँ प्रायः होइन। पाइपको लागि याद गर्दाखेरि भिरो डी बाई म्यू भन्ने चलन छ। डी भनेको चाहिँ त्यति बेला क्यारेक्टरिस्टिक लेन्थ पाइप फ्लोको लागि चाहिँ रेनल नम्बर चेन्ज हुने अलङ द डायमिटर हो होइन। त्यति बेला डी हुन्छ भने हाम्रो यति बेलाको लागि के हुन्छ त एक्स हुन्छ है त है। र यो भी भनेको चाहिँ के हुनु पऱ्यो सुरुको है फ्री स्ट्रिम भेलोसिटी हुनु पऱ्यो। ठिक छ भनेपछि रेनल नम्बरको फर्मुला के रहेछ त यस्तो केसेसको चाहिँ फर्मुला चाहिँ क्वेसनहरू सोध्यो भने है भने यु रो एक्स बाई म्यू है। अब यो म्यू बाई रो भनेको त फेरि हामीलाई थाहै छ यु एक्स बाई म्यू है। काइनेमेटिक यो चाहिँ डाइनामिक भिस्कोसिटी भयो होइन। यो चाहिँ के हो त काइनेमेटिक भिस्कोसिटी भयो। ठिक छ है। त्यसपछि अब एउटा लास्ट कुरा के छ त आजको लागि भने भन्दाखेरि लास्ट कुरा के छ त भन्दाखेरि यदि अब उसले अब्जर्भ गरेको कुरा हो है एक्सपेरिमेन्टमा उसले के अब्जर्भ गर्यो त भन्दाखेरि इफ प्लेट इज स्मुथ है यो प्लेट चाहिँ के छ त इफ प्लेट इज स्मुथ है इफ प्लेट इज स्मुथ है उसले के अब्जर्भ गर्यो त भन्दाखेरि है अ लेमिनार लेयर
exists a very close to plate boundary even in transition sorry in an turbulent flow region turbulent flow region है उसले के अब्जर्भ गरे त भने भन्दाखेरि अब यो पार्टमा त हाम्रो के भयो त लेमिनार भइहाल्यो अनि ट्रान्जिसन भयो अनि फेरि टर्बुलेन्ट भयो टर्बुलेन्ट जोनमा पनि उसले के देख्यो त भन्दाखेरि अब्जर्भिङ भेरी क्लोज टु दि प्लेट है टर्बुलेन्ट फ्लो भएको रिजनभित्र पनि सानो यस्तो लेयर उसले पत्ता लगायो ए जहाँभित्र चाहिँ उसले के देख्यो त फ्लो इज लेमिनार है टर्बुलेन्ट फ्लो हुने रिजनको पनि यो बाउन्ड्रीसँग एट्याच भएको सानो रिजनमा चाहिँ उसले के देख्यो त भन्दाखेरि फ्लो इज लेमिनार भनेपछि यो लेमिनार फ्लो भइसकेपछि यहाँको यो फ्लो यो ठाउँको क्यारेक्टरिस्टिक कस्तो छ यहाँको पनि क्यारेक्टरिस्टिक के भन्नुभयो त सेम हुने भयो है भनेपछि उसले यसलाई के नाम दियो त भन्दाखेरि लेमिनार सब लेयर भन्ने नाम दियो है लेमिनार सब लेयर है अब एउटा लास्ट कुरा भन्छु उसले इम्पोर्टेन्ट कुरा है तर उसले के भेट्यो त भन्दाखेरि आखिर यसरी डिफ्रेन्ट रिजनमा छुट्याउनुको मकसद के छ त के असर पारिरहेछ त यसरी हामीलाई यो फ्लोको डिफ्रेन्ट रिजन छुट्याउनु के कुरालाई असर पारिरहेछ त भने भन्दाखेरि भेलोसिटी डिस्ट्रिब्युसन है भेलोसिटी डिस्ट्रिब्युसन भन्ने चिजलाई असर पारिरहेछ है भेलोसिटी डिस्ट्रिब्युसन ओभरअल हाम्रो बाउन्ड्री लेयर थ्योरी नै आएको कारणै के हो त भेलोसिटी डिस्ट्रिब्युसन कारणले गर्दाखेरि हो हैन भनेपछि ओभरअल यो बाउन्ड्री लेयर भन्दा भित्रको भेलोसिटी डिस्ट्रिब्युसन र बाहिरको फरक पर्यो है अनि बाउन्ड्री लेयर भित्र पनि यो जोन इनर जोनमा पनि के देख्यो त भन्दाखेरि भेलोसिटी डिस्ट्रिब्युसन चाहिँ फरक नेचरको देखियो है अब भेलोसिटी ग्रेडियन्ट त एक्जिस्ट है सबै लेयरको एउटा भेलोसिटी त हुँदैन भित्र तर उसले के देख्यो त भन्दाखेरि लेमिनार जोनमा चाहिँ भेलोसिटी के हुन्छ त उसले प्याराबोलिक नेचरको हुन्छ भन्यो है त्यसपछि ट्रान्जिसनको त क्लियर भएन टर्बुलेन्ट जोनमा चाहिँ उसले के भनेर भन्दाखेरि लोगारिथमिक नेचरको हुन्छ भने भन्यो है अनि लेमिनार सब लेयरमा चाहिँ उसले के देख्यो त भनेपछि लेमिनारको प्याराबोलिकै हुनु पर्यो है प्याराबोलिक हुनु पर्यो तर अब लेमिनार सब लेयर त एकदमै सानो छ है भने इट क्यान बी एप्रोक्सिमेटेड एज है प्याराबोलालाई पनि एकदमै सानो भएको हुनाले हामी यसलाई के गर्न सकिन्छ त भन्दाखेरि इट क्यान बी एप्रोक्सिमेटेड एज लिनियर पनि हामीले मान्न सकिन्छ है लिनियर भेलोसिटी डिस्ट्रिब्युसन ठिक छ ल सो यो कुरालाई चाहिँ हामीले मनन गर्नु पर्यो है अब बाउन्ड्री लेयरमा हेर्दाखेरि अब हुन त यो एकदम भास्ट च्याप्टर छ है यसमा धेरै छ कुराहरू तर त्यो सबै हामी जस्तै पढ्न सक्दैनौँ फ्लुइड मेकानिक्स यो हाम्रो सिलेबस अनुसार यसो बेसिक फन्डामेन्टल कुरामा रहेर हामी हेर्छौँ है भने भोलिको नेक्स्ट क्लास भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब यही अहिले मैले भनेकै कुरासँग रिलेटेड कति डिस्टेन्स यताउति गयो भने चाहिँ अब फ्लो कस्तो हुन्छ भन्ने कुराहरू हामी हेर्छौँ है भेलोसिटी डिस्ट्रिब्युसनको पनि अझै कुराहरू गरौँला हैन र हामीले यसरी बाउन्ड्री लेयर थ्योरी पढ्नुको अर्को मुख्य उद्देश्य के हो त भन्दाखेरि ड्र्याग फोर्स हो के है जुन ड्र्याग एन्ड लिफ्ट भन्ने च्याप्टर छ अर्को लास्ट च्याप्टर त्यो पनि यो च्याप्टरसँग एसोसिएटेड छ है सो मेन ड्र्याग एन्ड लिफ्टको अहिले कुरा नगरौँ ड्र्याग फोर्सको कुरा गर्नु खोज्छौँ चाहिँ ड्र्याग फोर्सको विषयमा पनि हामी चाहिँ के गर्छौँ डिस्कस गर्छौँ है नेक्स्ट क्लासमा ड्र्याग किन आउँछ के हो भन्ने कुराहरू कसरी क्यालकुलेट गर्ने है कहाँ के कति ड्र्याग हुन्छ यताउति किसिमको कुराहरू पनि गरौँला है
एनिवेज ल त्यो अरू क्लास पनि यही टाइममा हो कस्तो छ हजुर अरू क्लास पनि यही टाइममा हो भोलिदेखि बिहानमा गरौँ सर मिल्ने भए होइन बिहान त नगर्दा हुन्छ बिहान कोही हुँदैन भोलि भोलि मङ्गलबार है भोलि मङ्गलबार चाहिँ 4th इयरमा क्लास छ होइन 1 बजे त्योभन्दा अगाडि कि त 11:30 मा गर्नु पर्यो 11:10 मा गर्नु 10 बजेभन्दा उठेर हामीले 10 बजे 7 बजे गरी। कति बजे गर्ने क्लास त्यही 10 बजेभन्दा उतै गरौँ बेटर हुन्छ 11:10 मा गर्ने त्यही गरौँ हुन्छ 11:10 त भोलि सोमको क्लास छ म्यामले लिनुहुन्छ हुन्न अब भोलि त अब फेरि म्याथको पनि एउटा क्लास हुन बाँकी छ होला म्याथको बिहानै गरौँ सर बिहानै कि बिहान गर्नु पर्यो म्याथको सरले त पछि लिनुहुन्छ होइन 2 बजेपछि चाहिँ त्यति बेला पनि मिलेन है भनेपछि बिहान कि त 8:30 बजे गर्नु पर्यो कि त 7 बजे गर्नु पर्यो 8:30 बजे गर्ने 8:30 बिहान लिँदा ठिक हुन्छ 8:30 गर्ने रेकर्डिङ हुन्छ होइन सर हजुरको त्यो यो चाहिँ युट्युबमै सबै रेकर्डिङ हुन्छ युट्युबमै हुन्छ त भइहाल्यो त्यसो भए त है 8:30 गर्ने कि 8 गर्ने 8 बजे गरौँ सर ओके ल 8 बजे डन है त ठिक छ आत्तिनु पर्दैन अब हाम्रो 3टा जति क्लासमा सकिन्छ है मजाले ल ठिक त्यसो हुन्छ क्लासमा त्यसो आजलाई यति गरौँ है त